जीवनमा हरेक मान्छेले सङ्घर्ष गर्छ, तर इमानदारीपूर्वक सङ्घर्ष गर्ने मान्छेले नै सुख र सफलता पाउँछ। नमस्कार, म सरोज कुमार महतो। एकजना व्यापारी घोडा किन्नको लागि बजार जानुभयो। उहाँ बजारमा एकदम खोज्नु भयो, तर उहाँले सोचेको आँटेको जस्तो घोडा भेटाउनु भएन। निराश भएर घर फर्किँदै गर्दा फेरि उहाँले दिमागमा एउटा के सोच आयो भने, गाउँतिर जाउँ न, गाउँतिर घोडा भेटाउन सक्छ कि भनेर। त्यही अनुरूप उहाँ गाउँ पस्नुभयो। एउटा गाउँमा घुम्दै गर्दा सोचे झै एकदम स्वास्थ्य राम्रो घोडा देख्नुभयो। त्यो घरमा गएर उहाँ कुरा गर्दा त्यो मान्छे पनि घोडा बेच्न तयार हुनुभयो। उहाँहरूको आपसी कुरा मिलेर घोडा किनेर व्यापारी आफ्नो घर लग्नुभयो। घर लगेर यो घोडाको खुट्टाको मा भएको नाललाई हटाएर अर्को नयाँ नाल हालिदियो भनेर नोकरलाई आदेश दिनुभयो। नोकरले मालिकको कुरा सुन्ने बित्तिकै नाल हटाउन थाल्नुभयो। नाल हटाउँदै गर्दा त्यो नालभित्र एउटा छालाको पोका देख्नुभयो। छालाको पोकामा केही हिरा थियो। नोकर आश्चर्यचकित भएर मालिकले बोलायो, यो हिरा मैले भेटाएँ भनेर। यो हिरा तिमी कहाँबाट भेटायो, कसको, कहाँबाट लिएर आएको भनेर मालिकले कराए। नोकरले मैले नाल हटाउँदै गर्दा नालको भित्र एउटा छालाको पोकामा यो हिरा थियो। यो हो र, ल ठिक छ, ल्याऊ यो, म गएर त्यो घोडा भएको मान्छेले म पुऱ्याइदिन्छु, यो मेरो त होइन नि भनेर भन्नुभयो। नोकरले मालिकको कुरा सुन्ने बित्तिकै अचम्भित कि मेरो मालिक पागल त हुनुभएको छैन नि भनेर सोच्नु भएर भन्नुभयो कि उहाँलाई थाहा पनि छैन कि यो हामीसँग छ भनेर। यो हाम्रै त हो, हामीले किन ल्याएको छ घोडाको भित्र पायो भने, यो हाम्रै त हो, हामी राख्दा हुन्छ भनेर मालिकलाई अनुरोध गर्नुभयो। मालिकले होइन, यो मेरो हुँदै होइन, जसको छ उसको उसले पाउनुपर्छ, यो मेरो अधिकारको कुरा पनि होइन। त्यो भन्दै उहाँ त्यो घोडा भएको मान्छे घरमा जानुभयो र यो तपाईँको हिरा लिनुहोस्, घोडाको नालभित्र थियो भनेर भन्नुभयो। त्यो मान्छे अत्यन्त खुसी भएर भन्नुभयो कि तपाईँको इमान्दारता देखेर म धेरै खुसी भएको छु, र यो हिरामा तपाईँले जुन आफूले मनपर्ने जुनसुकै हिरा दुइटा लिन सक्नुहुन्छ भनेर भन्नुभयो। मालिक त्यो व्यापारीले होइन, यो मेरो होइन, तपाईँको हो, म यो लिदिनँ। धेरै जिद गरिसकेपछि त्यो घोडावालाले त्यो व्यापारीलाई अझै भन्नुभयो, त्यो व्यापारीले मान्नु भएन। एकदम जे धेरै जिद्दी गरेपछि व्यापारीले भन्नुभयो कि यहाँ ल्याउनुभन्दा अगाडि मैले दुईवटा निकालिसकेको छु भनेर। त्यो मान्छे एकदम रिसाउँदै जति हिरा भएको थियो सबै गर्न थाल्नुभयो। गन्दा उहाँसँग पहिले जति थियो त्यति नै थियो, त्यसमा एउटा पनि कम छैन। अनि यसमा त कम छैन, तपाईँ कुन के निकाल्नु भयो त भनेर व्यापारीलाई सोध्नुभयो। व्यापारीले आउनुभन्दा अगाडि मैले दुईवटा कुरा निकालिसकेको छु, इमान्दार र वफादार। मेरो आफ्नो इमान्दारिता र वफादारिता मैले निकालिसकेको छु भनेर भन्नुभयो। त्यहाँ वरिपरि जति मान्छे भएको थियो सबैजनाले व्यापारीको कुरा सुनेर एकदम खुसी हुनुभयो। वास्तवमा हामीले जीवनमा धेरै काम गरिरहेका हुन्छौँ, धेरै काम गर्दै गर्दा इमान्दारीपूर्वक गरेको कामबाट एकदम राम्रो लाभ पाउँछौँ। र इमान्दारीपूर्वक कुनै काम गर्नुभयो भने त्यसबाट सफलता सुख खुसी सबै पाउनुहुन्छ। छल कपटी गरेर कुनै काम गर्नुभयो भने एक न एक दिन त्यो त्यसबाट पाएको कुराहरू तपाईँ गुमाउनुहुनेछ र तपाईँलाई असर पनि गर्नेछ। इमान्दारीपूर्वक कुनै काम गर्नुहोस्, तपाईँलाई सधैँ जीवनमा खुसी र सफलता र सोचेको आँटेको कुरा पाउनुहुनेछ। सकारात्मक रूपमा इमान्दारीपूर्वक कुनै काम गर्नुभयो भने सफलता अवश्य मिल्नेछ। सकारात्मकता नै परिवर्तन, सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। धन्यवाद।